दर्शकबिन, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई काठमाडौँ युनिभर्सिटीको डाँडामा लाँदैछु। यो चाहिँ धुलीखेलको चौकट भन्ने ठाउँमा छ, यो काभ्रे जिल्लामा पर्छ। र यहाँको दृश्यहरू म तपाईँलाई देखाउँदैछु दर्शकबिन, र एकदमै रमाइलो छ र तपाईँहरूले पनि सायद अब चाहिँ म तपाईँहरूलाई यहाँको ओरिजिनल शान्त प्राकृतिक एउटा यहाँको वातावरण सुनाउन चाहेँ, र मैले त्यो म्युजिक ब्याकग्राउन्डलाई चाहिँ हटाइदिएँ। र यो चाहिँ धुलीखेल बजार हो, एकदमै शान्त ठाउँ छ यहाँनिर। र यो चाहिँ यताबाट गाडीहरू आउँछ, यो धुलीखेलको यो काठमाडौँ युनिभर्सिटीमा आउने बाटो चाहिँ त्यही हो। र यहाँ देख्दै हुनुहुन्छ दुईजना दिदी बहिनीहरू बढार कुडार गर्दैछन्, र यहाँको दृश्यहरू म तपाईँलाई देखाउँदैछु। एकदमै यो युनिभर्सिटी शान्त ठाउँमा छ। यस्तै ठाउँमा हाम्रो नानीहरूलाई पढायौँ भने पक्कै पनि भोलि देशको निम्ति एउटा असल काम लाग्ने छोराछोरी भएर निस्कनेछन् दर्शकबिन। र यो चाहिँ युनिभर्सिटीको मेरो विचारमा पश्चिमपट्टिको भाग हो। यहाँ चाहिँ सल्लाहगारीहरू रहेछ। अनि दर्शकबिन, धुलीखेल एकदमै मलाई मनपर्छ, किनभने यो सफा ठाउँ छ डाँडामा भएकोले गर्दाखेरि यो चाहिँ एकदमै सफा ठाउँ जस्तो लाग्छ। र टुरिस्टहरू पनि यो ठाउँमा धेरै बस्ने गर्छ, घुम्ने गर्छ। यहाँबाट हिमालहरू देखिन्छ, र धुलीखेल वास्तवमै मलाई पनि सफा लाग्छ बनेपा भन्दा चाहिँ। बनेपा चाहिँ अलिक फोहोर लाग्छ, विशेष गरी झन् बर्खायाममा त हल्का अझै फोहोर हुन्छ। तर यो धुलीखेल चाहिँ एकदमै सफा ठाउँ छ। र यो अहिले देखाउँदै गरेको यो घर चाहिँ यो विद्यार्थीहरू बस्ने रुम रहेछ, होस्टेल बस्ने रुमहरू। र म चाहिँ यताबाट आएको, यो देखाउँदै गरेको बाटो चाहिँ, र यो चाहिँ अन्तिम स्टेप हो यो युनिभर्सिटीको, अनि जहाँ म तपाईँहरूलाई भिडियो देखाइरहेको छु यो चाहिँ अन्तिम स्टेप रहेछ। र यो चाहिँ विद्यार्थीहरू बस्ने, होस्टेल बस्ने क्वार्टरहरू रहेछ। र म यसरी बाइकको यात्रामा आउँदाखेरि छिरेको थिएँ र तपाईँहरूलाई देखाउँदैछु। र यो चाहिँ फेरि एउटा यो सायद पढ्ने अध्ययन गर्ने हाउस रहेछ यो चाहिँ, र यताबाट आउनुपर्छ। र मुख्य प्रवेशद्वार चाहिँ यही हो। यसरी यो शान्त ठाउँमा छ, र यहाँ चाहिँ एउटा हाई स्कुल पनि रहेछ भित्रपट्टि। र यो ठाउँमा उनीहरूले सरसफाइ गरिरहेको छ यहाँ अहिले। त्यहाँ सायद स्टाफहरूले होला बगैँचाहरू बनाइरहेछ। र यो चाहिँ अलिकति सफा ठाउँमा र शान्त वातावरणमा रहेको कारणले गर्दाखेरि हामीले आफ्नो छोराछोरीलाई यस्तो ठाउँमा नै ल्याएर पढायौँ भने पक्कै पनि भोलि गएर देशको कर्णधारहरू हुनेछन् उनीहरू। र चाहिँ काठमाडौँ युनिभर्सिटी हाई स्कुल भनेर लेखेको छ, त्यो चाहिँ हाई स्कुल रहेछ। र अब म तपाईँहरूलाई यो अहिले बनेको यो देखाएको यो भवनभित्र गएर पनि तपाईँहरूलाई म देखाउँदैछु, दृश्यहरू हेर्नुहोला। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त काठमाडौँ युनिभर्सिटीको दृश्यहरू र यहाँको वातावरण?
सायद तपाईँलाई पक्कै पनि मन परेको हुनुपर्छ। हामी त्यस्तो स्ट्यान्डर्ड अथवा एकदमै यो राम्रो यस्तो युनिभर्सिटीमा पढ्न पाएनौँ, गाउँमा हामीले पढ्नु पऱ्यो साधारण स्कुलमा। तर हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरूलाई हामीले यस्तो स्कुलमा युनिभर्सिटीमा पढाउन सक्यौँ भने पक्कै पनि उनीहरू असल देशका मानिसहरू बन्नेछन् भनिकन मलाई विश्वास लागेको छ। र तपाईँहरू पनि आफ्नो भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई स्कुलमा युनिभर्सिटीमा लिएर पढाउन को निम्ति म तपाईँहरूलाई पनि प्रेरणा दिन्छु, उत्साह दिन्छु। हस्, आजको भिडियो कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु नबिर्सनु होला। धन्यवाद।